नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाका सन्दर्भमा प्रतिनिधि सभा विघटनपछि राष्ट्रपति र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएका कतिपय संवैधानिक निर्णयहरू असंवैधानिक भएको संकेत दिएको छ। अदालतको यस्तो संकेत आउनु अघि पनि ओलीले अध्यादेश मार्फत गरेका थुप्रै निर्णयहरू विशेष गरी संवैधानिक नियुक्ति तथा राजदूत नियुक्तिका विषयहरूमा तत्कालीन प्रमुख विपक्षी सहितको दलहरू तथा नागरिक समाजबाट पनि औंला ठडाइएका थिए। अन्तर्राष्ट्रिय स्तरबाट पनि मानवाधिकार आयोग लगायतका नियुक्तिहरूमा प्रश्न गरिएको थियो, त्यो सच्याउन अपिल गरिएको थियो, तर तत्कालीन सरकार आफ्नो निर्णयमा अडिग रह्यो। अहिले सरकार परिवर्तनपछि संवैधानिक अङ्गका पदाधिकारी र राजदूतका हकमा के हुन्छ भन्ने जिज्ञासा सर्वत्र उठेको छ। ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संसदीय सुनवाई बिनै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, लोकसेवा आयोग सहितका संवैधानिक निकायमा 2 चरणमा 52 जनालाई नियुक्ति गराएका थिए। यस्तै तत्कालीन मन्त्री परिषदले दक्षिण कोरिया, श्रीलङ्का, रुस, म्यानमार, डेनमार्क, इजिप्ट सहितका 11 मुलुकका लागि गत वैशाख अन्तिम सातामा राजदूत सिफारिस गरेको थियो। उनीहरूमध्ये एमाले नेता युवराज कार्कीको स्नातक तहको पढाइ नभएकाले अदालती आदेश अनुसार बहराइनका लागि राजदूतमा गरिएको उनको सिफारिस खारेज भइसकेको छ। बाँकी 10 मध्ये 2 जना परराष्ट्र सेवाबाट छन् भने अन्य सबै पूर्व प्रधानमन्त्री ओली तथा उनको सल्लाहकार निकटस्थ राजनैतिक व्यक्ति छन्। सरकार परिवर्तनपछि संवैधानिक निकायमा गरिएका दर्जनौं नियुक्तिको भविष्य के हुने भन्ने विषयमा चासो बढ्नु स्वाभाविक हो। यद्यपि संवैधानिक नियुक्ति अवैधानिक भएको जिकिर सहित सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट विचाराधीन छन्। सर्वोच्चले ओलीले चालेका विभिन्न कदमलाई प्रोएक्टिभ भएर खारेज गरे पनि दीर्घकालीन महत्व राख्ने संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत गरिएको संशोधन संसदीय सुनवाई बिनै संवैधानिक निकायमा गरिएका नियुक्तिका विषयमा फैसला दिन भने ढिलाइ गरेको छ। अधिवक्ता ओम प्रकाश अर्यालले गत पुस 1 मई संवैधानिक परिषद सम्बन्धी अध्यादेश अवैधानिक रहेको दावी गर्दै त्यसको खारेजीका लागि रिट दिएका थिए। यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि त्यही बेला अध्यादेशको खारेजी र त्यसलाई टेकेर गरिएका नियुक्ति बदरको माग गर्दै रिट हालेका थिए। उनले संसदीय सुनवाई बिनै हुन थालेको शपथ रोक्न अर्को रिट पनि हालेका थिए। संसदबाट अध्यादेश अनुमोदन नहुँदै दोस्रो पटक फेरि ओलीले अध्यादेश ल्याएर नियुक्ति गरेपछि अधिवक्ताहरूले त्यस विरुद्ध पुनः अदालतको ढोका ढकढकाएका थिए। संवैधानिक परिषदको अध्यादेश र संवैधानिक निकायमा गरिएका नियुक्ति बदर गर्न अदालतमा 10 वटा रिट परेका छन्। संवैधानिक इजलासमा 17 चोटि पेशी चढे पनि त्यस उप सुनवाई भएको छैन। यो विषयमा अदालतले छिट्टै निष्कर्ष दिन सक्ने थियो। दुर्भाग्य त संवैधानिक इजलासमा यी रिटले सुनवाई नै हुने मौका पाएका छैनन्। अदालतले समयमै निष्कर्ष नदिएपछि संवैधानिक परिषदलाई स्वेच्छाचारी बन्ने ठाउँ मिलेको थियो। ती नियुक्तिमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभा अध्यक्ष सामेल रहे, जबकि संविधानमै ती 3 जनाका अतिरिक्त सभामुख, विपक्षी दलका नेता र उपसभामुख रहने व्यवस्था छ। तर अध्यादेश पछिको संवैधानिक परिषद बैठकमा स्वयं प्रधान न्यायाधीशको सहभागिता रहनु, नियुक्तिहरूमा शपथमा पनि उनको संलग्नता भएकाले कन्फ्लिक्ट अफ इन्ट्रेस्टले काम गरेको हो कि भन्ने शंकामा कानून व्यवसायीहरू छन्। त्यही भएर पनि यो विषयलाई अदालतले पन्छाउँदै आएको आशंका भएको हो। अहिले अदालत नयाँ रूपमा प्रस्तुत हुन थालेकाले त्यस विषयमा पनि छिट्टै आदेश आउला भन्ने आशा पलाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा तथा गठबन्धनमा आबद्ध नेताहरूले सरकार परिवर्तनपछि संसदीय सुनवाई बिनै गरिएका नियुक्ति बदर गरिने बताएका थिए। उनीहरूले ओली सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको समेत विरोध गर्दै आएका थिए। तर संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट गरिएका नियुक्तिलाई सरकारले बदर गर्ने अधिकार राख्दैन। संविधान तथा कानूनका जानकारहरू संविधान मिचेर संवैधानिक निकायमा गरिएका नियुक्ति सर्वोच्च अदालतबाट बदर गरिनु नै उचित हुने बताउँछन्। तर सर्वोच्च अदालतले भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश तथा त्यही अध्यादेशका बलमा गरिएका नियुक्ति खारेजीको माग गर्दै परेका रिटहरूलाई पन्छाउँदै आएको छ। यस्तोमा संवैधानिक निकायमा नियुक्ति पाएका व्यक्ति उप संसदले महाअभियोग लगाउने वा पुनः संसदीय सुनवाईको प्रक्रिया थालेर त्यसबाट अस्वीकार गर्ने बाटो हुन सक्ने देखिन्छ। तर उनीहरूले नियुक्ति पाइसकेकाले त्यो त्यति सहज छैन। यस्तै सरकारले अध्यादेश फिर्ता लिने तथा सांसदले संसदीय सुनवाई नभएको भन्दै संवैधानिक निकायमा गरिएका नियुक्ति विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पारित गरेर नियुक्ति पाएकाहरूलाई राजीनामा गराउन बाध्य पार्न सक्ने पनि कानूनी जानकारहरू बताउँछन्। यद्यपि सबैभन्दा सहज र छरितो चाहिँ
अदालती प्रक्रिया नै हुने विश्लेषकहरूको भनाइ छ। अध्यादेश मार्फत गरेका संवैधानिक नियुक्तिहरू बदर गर्न अहिलेको सरकारलाई सहज नभए पनि राजदूतमा सिफारिस भएकाहरूलाई फिर्ता बोलाउन भने यो सरकारलाई गाह्रो नहुने राजनीतिक विश्लेषकहरूको भनाइ छ, जुन विगतका सरकारहरूले पनि गर्दै आएका थिए। यद्यपि परराष्ट्र स्रोतका अनुसार राजदूतमा सिफारिस भएका अधिकांशले सुविधाको रातो पासपोर्ट पाइसकेका छन्। मन्त्रालयले सम्बन्ध मुलुकमा अग्रिमो सहमतिका लागि पत्र पठाइसकेको छ। तर राजदूत नियुक्तिको प्रक्रिया सुरु हुन साथै सिफारिसकर्ता सरकार फेरिएको अवस्थामा सम्बन्ध मुलुकले अग्रिमोमा सहमति नदिने गरेको पाइन्छ। त्यसमा पनि कूटनीतिक सेवाको नियमित प्रक्रियाबाट बाहेक राजनीतिक नियुक्ति लिएर जानेका हकमा सरकार हेरफेरका कारण त्यो सिफारिस स्वतः रद्द हुने गरेको नजिर छ। राजदूत सिफारिसमा परेका व्यक्तिको अग्रिमो स्वीकृत भएर सामान्यतः 3 महिना भित्रैमा आइसक्ने गरेको छ। 3 महिना नाग्दा पनि अग्रिमो स्वीकृतिको सूचना नआए त्यो अस्वीकृत भएको ठहर्नेछ। यसरी हेर्दा अघिल्लो सरकारले रित नपुर्याइकन गरेका राजदूत लगायतका राजनीतिक नियुक्तिहरू वर्तमान सरकारले फेरबदल गर्न सक्ने भए पनि अध्यादेश मार्फत गरिएका संवैधानिक नियुक्तिहरूमा चाहिँ केही जटिलता छ, असम्भव भने छैन। अब सर्वोच्च अदालतकै आदेश बमोजिम संसदको अधिवेशन बस्दैछ। संविधान विपरीतका अध्यादेश र नियुक्तिका सन्दर्भमा त्यो संसदको अधिवेशनको पहिलो बैठकबाटै विशेष प्रस्ताव पारित गर्न सक्नेछ। तर सरकारले एजेन्डा बनाउँछ कि बनाउँदैन भन्ने चाहिँ विचारणीय प्रश्न बनेको छ। प्रतिनिधि सभा नहुँदाका अवस्थामा भएको नियुक्तिहरू खारेज गरेको प्रस्ताव पारित गर्न सक्छ। लोकतन्त्र बहालीपछि 2063 जेठ 4 मा प्रतिनिधि सभाबाट विशेष प्रस्ताव पारित गरी ऐतिहासिक निर्णय लिएको उदाहरण छन् नै। तर सरकारले यो कदम चाले गठबन्धन र एमाले बीच देखिएको तुस झनै झाँगिएर जानेछ। फेरि संसदमा सरकारका हरेक निर्णयमा माधव नेपाल पक्षले समर्थन जनाए पार्टी एकता झनै टाढिएर जाने हुँदा नेपाल पक्षको सहमतिमा मात्रै सरकारले संसदमा पूर्व सरकारले गरेका निर्णय उल्टाउने हिम्मत जुटाउने देखिन्छ। ओली सरकारले गरेका संवैधानिक नियुक्तिको प्रक्रिया पूर्ण गलत भए पनि सबै व्यक्ति गलत नभएकाले सबै नियुक्तिलाई चलाउन नहुने विश्लेषक तथा बुद्धिजीवीहरूको तर्क छ। सरकार परिवर्तनपछि देउवा सरकारले प्रदेश प्रमुखको परिवर्तनलाई एजेन्डा बनाउँछ कि बनाउँदैन भन्ने विषय पनि सबैको चासोको विषय बनेको छ। ओली सरकारले पूर्ववत देउवा सरकारले नियुक्ति गरेका प्रदेश प्रमुख परिवर्तन गरी तत्कालीन नेकपाबाट नयाँ प्रदेश प्रमुख नियुक्त गरेको थियो। पछि फेरि नेकपा खारेज भएपछि माओवादीबाट सिफारिसमा परेकाहरूलाई हटाई ओली पक्षबाट एकलौटी रूपमा आफू पक्षीय प्रदेश प्रमुखहरू नियुक्त गरिएको थियो। यो निर्णयप्रति पनि तत्कालीन विपक्षी अहिले सत्तापक्षीय गठबन्धनले आपत्ति जनाएको थियो। यही आधारमा ओली सरकारले परिवर्तन गरेका प्रदेश प्रमुखहरूको पदमा देउवा सरकारको नजर पर्ने विश्लेषण गरिएको छ। संसद नभएको अवस्थामा वा संसद छलेर संवैधानिक नियुक्तिहरू गरिएका भए पनि संवैधानिक अङ्गका पदाधिकारी र राजदूतको संसदीय सुनवाई अनिवार्य संवैधानिक शर्त हो। राज्यको अथाह कर खर्चिने राज्य संयन्त्रको मेरुदण्ड संवैधानिक संस्थामा संवैधानिक शर्त विपरीतका पात्रहरूलाई भर्ती गर्नु कति उचित हुन्छ? तिनको वैधानिकताबारे अदालत वा संसदबाट तत्कालै निर्णय हुनुपर्छ। प्रक्रिया गलतै भए पनि सक्षम व्यक्तिलाई कलङ्कको टीका लगाइरहनु पनि शोभनीय पक्कै देखिँदैन। यसमा विचार पुर्याउनै पर्छ। यसबारे तपाईँ पनि प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर अवश्य हेर्नुहोला। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।